नमस्कार सम्पूर्ण शेयर लगानीकर्ता मित्रहरुमा, आज म शेयर बजार सम्बन्धी एउटा महत्त्वपूर्ण जानकारी लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। साथीहरु, इन्फ्रास्ट्रक्चर बैंकको आईपीओ निष्कासनको मिति तोकिसकेको छ, अब कहिलेबाट आवेदन दिने त? यस विषयमा आजको हाम्रो भिडियो रहने छ। कहिलेबाट आवेदन दिने, कति आवेदन दिने र तपाईलाई कति पर्ने सम्भावना छ, यस विषयमा पूरा जानकारी लिनको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र साथीहरु, एउटा कुरा तपाईहरुले विचार के गर्नुपर्छ भने, यो इन्फ्रास्ट्रक्चर बैंकको, नेपाल इन्फ्रास्ट्रक्चर बैंकको आईपीओ ले भोलि तपाईको जीवनमा ठूलै परिवर्तन ल्याउन सक्छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला, नभुल्नु होला। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ र आज मात्र भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुस् र सँगै रहेको बेल बटन दबाएर अल अप्सनमा राख्न नबिर्सनु होला, जसले गर्दा तपाईले शेयर बजार सम्बन्धी जानकारी मूलक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। हेरौँ अब इन्फ्रास्ट्रक्चर बैंकको आईपीओ कहिलेदेखि खुल्दैछ, हामीले कति एप्लाई गर्ने र हामीले कति प्राप्त गर्न सक्ने सम्भावना रहन्छ, यस विषयमा हामी छलफल गर्छौँ। इन्फ्रास्ट्रक्चर बैंकले, नेपाल इन्फ्रास्ट्रक्चर बैंकले 8 अर्ब रुपियाँको 8 करोड किता सर्वसाधारणको लागि शेयर निष्कासन गर्दैछ र यसको अनुमति इन्फ्रास्ट्रक्चर बैंकले प्राप्त गरिसकेको छ र मिति पनि तोकिसकेको छ। हेरौँ अब विस्तृतमा। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको आईपीओ पुष 26 गतेबाट निष्कासन हुने भएको छ। धितोपत्र बोर्ड नेपाल राष्ट्र बैंकबाट आईपीओ निष्कासनको अनुमति दिइसकेकोले पुष 26 गतेबाट आवेदन खोल्ने तयारी भएको बैंकले जनाएको छ। नेपाल इन्फ्रास्ट्रक्चर बैंकका सूचना अधिकारी सुवर्ण कुमार सिंहका अनुसार अब कम्पनीको रजिस्टर्ड कार्यालयबाट स्वीकृति लिन बाँकी छ। कम्पनी रजिस्टर्ड कार्यालयबाट स्वीकृति लिएपछि सर्वसाधारणमा आईपीओ निष्कासन गरिने उनले बताए। उनका अनुसार पुष 17 गतेसम्म रजिस्टर्ड कार्यालयबाट स्वीकृति आउने सम्भावना छ। कम्पनीले कुल आईपीओको 5% सामूहिक लगानी कोषको लागि छुट्याएको छ। कम्पनी रजिस्टर्ड कार्यालयबाट स्वीकृति आउन साथ सामूहिक लगानी कोषलाई सेयर बाँडफाँड गर्ने तयारी गरिएको छ। त्यस्तै कर्मचारीलाई 0.02% सेयर छुट्याएको छ भने बाँकी रहेको सेयर सर्वसाधारणको लागि निष्कासन हुनेछ। अन्य कुरा यथावत रहेमा पुष 19 गते आह्वान पत्र प्रकाशित गर्ने र पुष 26 गतेबाट आईपीओ बिक्री खुला गर्ने तयारी गरिएको सिंहको भनाइ छ। पुष 26 गतेबाट खुल्यो भने 26, 27, 28, 29 गतेसम्म हामीले आवेदन भर्न पाउनेछौँ साथीहरू। र नेपाल धितोपत्र बोर्डले बैंकलाई पुष 10 गते शुक्रबार आईपीओ निष्कासनको अनुमति दिइसकेको थियो। अब बैंकले 100 रुपियाँ अङ्कित दरले 8 करोड किता सेयर अर्थात 8 अर्ब रुपियाँ बराबरको आईपीओ निष्कासन गर्दैछ। हाल बैंकको चुक्ता पुँजी 12 अर्ब रहेकोमा आईपीओ निष्कासन पछि पुँजी 20 अर्ब पुग्नेछ। नेपाली सेयर बजारमा आउन लागेको यो हालसम्मकै ठुलो आईपीओ हो। आईपीओ निष्कासनको लागि एनआइबिएलएस क्यापिटललाई बिक्री प्रबन्धक तोकिसकेको छ। र अब तपाईँहरूलाई जिज्ञासा हुनसक्छ, हामीले कति एप्लाई गर्दा राम्रो, कति एप्लाई गर्ने त यति ठुलो आईपीओ खुलेको अवसरमा? भन्दाखेरि नेपालमा अहिलेसम्मको इतिहास, यसभन्दा अगाडि खुलेका सेयरहरू र भर्खरै मात्र सकिएको सबभन्दा लेटेस्ट थियो प्रभु लाइफ इन्सुरेन्सको सेयर, जसमा 10 लाखभन्दा बढी आवेदकले आईपीओको लागि एप्लाई गरेको इतिहास हामीसँग छ। यसको मतलब करिब करिब अब योभन्दा बढी 11 लाख या 12 लाखसम्मले पनि आईपीओ गर्न एप्लाई गर्न सक्ने सम्भावना देखिन्छ यो नेपाल इन्फ्रास्ट्रक्चर बैंकको आईपीओमा। त्यसैले अब यदि 8 लाख लगानीकर्ताले मात्र सेयरमा एप्लाई गर्ने हो भने सबैले 100-100 किता सेयर पाउने सम्भावना हुन्छ। तर 12 लाखले लगानी गर्ने हो भने हामीले 70-80 किताको रेन्जमा सेयर हामीले प्राप्त गर्न सक्नेछौँ साथीहरू। त्यसैले 70-80 किता सेयर पर्ने सम्भावना प्रबल छ भनेपछि हामीले कम्तीमा पनि 8 लाख रुपियाँको कम्तीमा पनि 80 किता सेयर हामीले एप्लाई गर्नुपर्ने भयो। 80 किता भनेपछि 8000 रुपियाँ बराबरको सेयर, 100 रुपियाँ अङ्कित दरले 8000 को सेयर तपाईँले एप्लाई गर्नुभयो भने त्यति पर्ने सम्भावना प्रबल हुन्छ। तर
सबै एप्लिकेन्टले 8,000-10,000 को सेयर भर्नुहुन्छ भन्ने छैन। धेरै लगानीकर्ता अथवा बहुसंख्यक लगानीकर्ताले 1,000-2,000 को सेयर भर्ने हो भने अब तपाईलाई 10,000 रुपैयाँसम्मको सेयर पर्न सक्ने सम्भावना हुन्छ, अर्थात 100 कित्तासम्म सेयर पर्न सक्ने सम्भावना हुन्छ। त्यसैले तपाईले कम्तीमा पनि 8,000 को र या 10,000 सम्मको सेयर एप्लाई, 8 देखि 10,000 बीचको अर्थात 80 देखि 100 कित्ता बराबरको सेयर एप्लाई गर्नुभयो भने सबैभन्दा बेस्ट हुन्छ र तपाईँलाई 80-70 देखि 100 कित्तासम्म सेयर पर्न सक्ने सम्भावना प्रबल रहेको छ। अब 70 देखि 100 कित्ता सेयर तपाईँलाई पर्यो भने यसले तपाईँले आफू र आफ्नो परिवारका सदस्यहरूको नामबाट आइपिओमा एप्लाई गर्नुहुन्छ र तपाईँले 70 टु 100 कित्ता सेयर चाहिँ पार्न सक्नुभयो भने 3-4 जना 5 जनाको परिवारमा सबैको तपाईँसँग डिमान्ड छ भने र सेयर एप्लाई गर्नुहुन्छ भने तपाईँलाई यसले राम्रै फाइदा दिने देखिन्छ साथीहरू। त्यसैले विचार गर्नुहोस् र अब धेरै दिन बाँकी छैन, यही 26 गतेबाट सेयर खुलाउने निर्णय भइसकेको छ र यसको सूचना 19 गतेभित्रमा घोषणा हुन्छ र यो कुरा चाहिँ तपाईँले ध्यान दिएर यसमा कति आवेदन गर्ने, कतिजनाको आवेदन गर्ने, परिवारका सदस्य सङ्ख्याको पनि गर्ने कि तपाईँको मात्र गर्ने, यो कुरा तपाईँ आफै विचार गर्नुहोस् र म सबैलाई अनुरोध के गर्न चाहन्छु भने 10,000 रुपियाँको सेयर चाहिँ अर्थात् 100 कित्ता सेयर एप्लाई गर्नुभयो भने तपाईँलाई सबैभन्दा राम्रो हुनेछ। र यति जानकारी दिँदै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।